हेलो एन्ड वेलकम ब्याक एभ्री वान, स्वागत छ यहाँ सबैजनालाई मेरो यस युट्युब च्यानल क्रिएटिभ रिजनमा। र म आज नयाँ भिडियो लिएर आइसकेको छु, एउटा नयाँ इन्क्युबेटर भन्दा पनि लक रोयलमा जुन हाम्रो एउटा नयाँ एनिमेसन आएको छ घोडावाला, त्यसको भिडियो लिएर आएको छु होइन। आजको भिडियोमा चाहिँ हामी त्यसलाई स्पिन गर्नेछौँ है, अनि कति डायमन्डमा चाहिँ पर्नेछ त्यो हेर्नेछौँ होइन। अनि तपाईँहरूले मेरो भेस्ट देख्न सक्नुहुन्छ, भेस्ट भनौँ अथवा एउटा निलो कलरको त्यो के जले जस्तो देख्नुहुन्छ नि जिउमा, त्यो चाहिँ मेरो इन्क्युबेटरबाट निकाले होइन, मिस्टिकल मास्टर हो कि के भन्नेबाट निकाले, त्यो मैले हिजो भर्खरै निकालेको थिएँ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने पनि हेर्नु होला नि, च्यानलमा निकालेको भिडियो छ। सो म चाहिँ एकदमै लक्की परेको छु है, तपाईँहरूलाई हेर्न चाहनुहुन्छ भने हेर्दा हुन्छ होइन। सो अब हामी लक रोयलमा जाउँ होइन, मसँग चाहिँ 1154 डायमन्ड चाहिँ छ होइन मेरो अकाउन्टमा। मैले चाहिँ टपअप गरेर राखेको थिएँ यो घोडावाला इभेन्ट एनिमेसन निकाल्नको लागि, एकदमै ओपी छ। मैले 9 डायमन्डको चाहिँ स्पिन हानिसकेँ, अब मलाई चाहिँ 19 डायमन्डबाट स्टार्टिङ छ। सो लेट्स स्टार्ट टुडेज भिडियो होइन, लेट्स होप चाँडोभन्दा चाँडो पर्छ भनेर। अब फर्स्ट स्पिन 19 हानेको छु र मैले, अनि चाहिँ मलाई के परेको छ भन्दा बेस्ट परेको छ जुन चाहिँ मैले अलरेडी ओन गरिसकेको थिएँ। सो 19 डायमन्डमा चाहिँ परेको छैन। अब हामी चाहिँ गेमको साउन्ड किन सानो आयो एकछिन है, मेरो गेमको साउन्ड एकदमै सानो आयो है, सायद यसले गरे हुनसक्छ होइन, अब ठिक छ होला साउन्ड। सो फर्स्ट स्पिनमा चाहिँ केही पनि परेको छैन होइन। अब सेकेन्ड स्पिन 39 डायमन्डमा जाउँ होइन, 39 डायमन्डमा लेस होप यसमा चाहिँ परोस्। ए डायमन्ड रोयल 39 डायमन्डमा डायमन्ड रोयल परेको छ, ठिकै छ, राम्रै ढिलो। अब हाम्रो चाहिँ 69 डायमन्डमा इन्क्रिज भइसकेको छ हाम्रो डायमन्ड, यसमा चाहिँ पर्छ कि भनेर होप गरौँ। अब मलाई जहाँसम्म लाग्छ प्यारासुट पर्नुपर्ने हो, तर लुटबक्स हो कि के हो, यो लुटबक्सै हो सायद, आई गेस लुटबक्सै हो। यो घोडाको पुरै उड्ने खालको पेगासुस स्काई विङ चाहिँ चाहिएको छ होइन मलाई, एकदमै दामी एनिमेसन राम्रो छ है। यो एउटा खतरा इभेन्टमा दिएको थियो होइन, धेरैजनाको चाहिँ डायमन्ड यसले चुना लगाएको थियो, अब यसमा चाहिँ दिएको छ फेडेड विलमा। सो यो चाहिँ अब के भन्नु, अब गरेनाले चाहिँ अब धेरै डायमन्ड अगाडि जल्दी धेरै डायमन्ड उडायो, उसलाई चाहिँ नाइन्साफी गरेकै हो होइन। अब हाम्रो चाहिँ डायमन्ड 99 डायमन्ड स्पिनमा पुगिसकेको छ, लेट्स गो फर द कति थर्ड हो कि फोर्थ स्पिन। अनि अब यसमा चाहिँ प्यारासुट पर्छ, यो कन्फर्म हो मलाई थाहा छ, प्यारासुट भन्दा पनि 99 डायमन्डमा मलाई यो क्युब फ्र्यागमेन्ट परेको छ, म्याजिक क्युब फ्र्यागमेन्ट। सो 99 डायमन्डमा परेन, 149 डायमन्ड हामीले स्पिन हान्न गइरहेको छौँ र 149 डायमन्डमा चाहिँ के पर्छ हामी हेर्छौँ, प्यारासुट परेको छ 149 डायमन्डमा, भनेर चाहिँ अब हामीले चाहिँ पुरै कति 1000 डायमन्ड जति चाहिँ खाने रहेछ होइन। अब के पर्यो के पर्या, कत्रो भाइब्रेसन हुन्छ मेरो मोबाइलमा, घोडा परेछ, पेगासुस स्काइविङ परेको छ होइन, ठिकै छ। यो 149 पऱ्यो, अब 499 चाहिँ हामीलाई एनिमेसन पर्छ होइन, खतरा भाइब्रेसन हुन्छ हौ मेरोमा। सो एनिमेसन चाहिँ एकदमै ओपी छ होइन, तपाईँहरूलाई एनिमेसन कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट हानिदिनु होला होइन। सो एनिमेसन र घोडाको स्किन आइसकेको छ, अब भल्टमा जाऊ पहिला सुरु, अनि भल्टमा गएर इमोटमा गएर एनिमेसनमा, ओए मसँग 3 एनिमेसन छ, ए यो नो एनिमेसन रहेछ, योवाला त घोडा कुदाउँदै आउँछ, एकदमै दामी छ घोडा कुदाउँदै आउँछ, कहाँदेखि घोडा कुदाउँदै आउँछ होइन, एकदमै दामी लागेको छ मलाई। अनि कलेक्सनमा चाहिँ हाम्रो लुटबक्स पनि पाएको छौँ, यो चाहिँ रहेको छ लुटबक्स, खासै राम्रो लागेको छैन मलाई। मैले चाहिँ कुन युज गरिरहेको छु अहिले, आई डोन्ट नो विच आई एम युजिङ, कहाँ छ पनि थाहा छैन मलाई। अनि प्यारासुट पनि दिएको छ, अब प्यारासुट सबै एउटै हो, के गर्नु प्यारासुटले। अनि स्काई विङ मैले यो चाहिँ युज गर्दिनँ थिएँ होइन, अब यो दिएको छ, अब यो युज गर्नु परिहाल्यो अभियसली, यस्तो दामी छ। अनि हामीले यिनीहरू पनि पाएका छौँ, अब एकचोटि ग्रुपमा जाउँ होइन कस्तो देखिन्छ भनेर, आइ कहाँदेखि घोडा कुदाउँदै आउँछ मलाई फेरि हेर्न मलाई यहाँबाट भन्दा नि माथिबाट पनि देखिन्छ सायद, आई गेस यसरी, ल ल ल कहाँदेखि घोडा कुदाउँदै आउँछ, यहाँ भन्दा नि ग्रुपमा छिर्दा चाहिँ मजा आउँछ होइन, ऊ कहाँदेखि कुद्दै आउँछ कि आम्मामाम पुरै घोडा। जस 1000 डायमन्डमा परेको छ दुइटा सामान होइन, ठिकै हो जस्तो लाग्छ मलाई, तपाईँहरूलाई चाहिँ अब कस्तो वर्थ भ्यालु कतिको लागेको छ। सो आजको लागि भिडियो यति नै थियो होइन, 1000 डायमन्ड चाहिँ मेरो सकिसकेको छ यो फेडरल विलमा। सो तपाईँहरूलाई आजको भिडियो राम्रो लागेको छ भने लाइक पनि दिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजको लागि भिडियो यति नै गर्दै आजको म यस भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो, हेभ अ गुड डे, पिस एन्ड जय नेपाल गाइज।